कर्पूरगौरं कर्णवतारं संसारसारं भुजगेन्द्रारं सदा वसन्तं हृदयेर्विन्दे भवानी सहितं नमामि। नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरुमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नक्सानी, व्यापार, व्यवसाय, जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 0144878641 यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्ण, वेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेलचोक सम्बन्धित गुरुको फोन नम्बर 9886863536 मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 9856893650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइरहेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। आज 2069 साल 5 महिना 12 गते आइतबार परेको छ र यो साताभरिमा ग्रह गोचरहरूको अवस्था परिस्थिति के छ भन्दाखेरिमा 12 गते अग्निवास यज्ञ हवन जुडेको छ। 13 गते दरखाने दिन, रुद्री पूजा, अन्नपराशनी, द्वार चक्र, डेरा सर्न, बसाई सर्न दिन जुडेको छ। 13 गते, 14 गते अग्निवास हवन र यज्ञ जुडेको छ। 15 गते चतुर्दशी व्रत, 16 गते ऋषि पञ्चमी, अग्निवास, रुद्री, अन्नपासनी, डेरा सर्ने दिनहरू जुडेको छ। 16 गते शिववास, रुद्री पूजा, दर्बे लगानी, कलश चक्र जुडेको छ। कुनै पसल खोल्नुहुन्छ मुहुर्त भनेपछि 17 गते छ। 18 गते गौरा पर्व परेको छ र चन्द्रमाले सिंह राशिदेखि वृश्चिक राशिसम्मको परिभ्रमण गर्नेछन् र शुक्र ग्रहले पनि राशि परिवर्तन गर्दैछन्। शुक्र ग्रह अहिले तपाईहरुको कर्कट राशिमा बसेका छन्, सूर्य सिंह राशिमा गएर बसेका छ अनि त्यही भएर 2-4 दिन वर्षा भएको छैन। अब मंगलबार शुक्र ग्रहले राशि परिवर्तन गरेर सिंहै राशिमा सूर्यसँग शुक्र गयो भने वर्षा हुन्छ 2-4 दिन। त्यसो भएर यी ग्रहका गोचरहरू यस्ता छन्। तपाईहरुले कुनै आफ्ना सन्तानहरूको अन्नपासनी र कुनै कर्म गर्दै हुनुहुन्छ, ग्रहका शान्ति स्वस्ति गर्नुहुन्छ भने यिनी दिनहरूमा उपयुक्त समय रहेको छ। यस्तै तपाईहरुको चिनामा ग्रह दशा, नक्षत्र, कर्ण, भेदहरू हुन्छन्। यिनै ग्रह दशा, नक्षत्र, कर्ण, भेदहरूले मानिसलाई सफल असफल बनाउँछन् भनेर हामीहरू भन्छौँ। त्यसो भएर जीवन पद्धति भनेको के छ भन्दाखेरिमा समय, मानिसको आयु चाहिँ छोटो छ, समय, जिन्दगी पनि छोटै छ, तर हाम्रा इच्छा आकांक्षाहरू के हुन्छन् भन्दा दूर हुन्छन्। त्यसो भएर मानव जीवनमा इच्छा आकांक्षा हरेक राखिसकेपछि मात्र केही सफल बन्ने हो। त्यसो भएर केही बन्ने इच्छा चाहना छ भनेपछि मनभित्र अन्तरात्मादेखि नै जाग्नुपर्छ, तब मात्र मान्छे सफल बन्छ भनेर भगवान विष्णु भन्नुहुन्छ। यदि तपाईको अन्तरात्मादेखि विचारबाट प्रकट भएर आउँदैन भने अर्काले जबरजस्ती गरेर केही कुरा सिक्न पनि सकिँदैन, केही कुरा ज्ञान हासिल गर्न पनि सकिँदैन। आफ्नो अन्तरात्मादेखि नै प्रकट हुनुपर्छ। यस्तै भन्दै दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो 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 गुरु, नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? गुरु, म यहाँ पोखरा कास्कीदेखि हो। कहाँदेखि? पोखरा कास्की। भन्नुहोस् कसको बारेमा? गुरु, म आफ्नै बारेमा हो। जन्मसाल, महिना गते भन्नुहोस्। मेरो जन्मसाल 2047 असार 3 महिना 29 गते। 3 महिना 29 गते। समय भन्नुहोस्। समय बेलुका 10:45। 10:45। हजुर। जन्म जिल्ला कुन ठाउँ हो? कास्की नै हो गुरु। ल हेरौँ के अरे गुरुले राखेका नाम, राशि, नक्षत्र के छन्, तपाईँको अवस्था व्यवस्था परिस्थिति के छ। तपाईँ त 31-32 वर्ष हुन लाउनु भयो त होइन? हजुर गुरु, हजुर। अनि तपाईँको शुक्रबारको जन्म के राशि हेर्नुहुन्छ? मीन राशि गुरु। शुक्रबारको जन्म उत्तरभाद्रा नक्षत्र, 12औं मीन राशि होइन? हजुर हजुर, मीन राशि। तपाईँलाई जागिर दिइरहेछ त, जागिर खाने हो कि विदेश जाने हो? होइन गुरु, मैले विदेशको लागि चाहिँ तपाईले कुरा के बुझ्नुहुन्छ भने चौथो स्थानमा बृहस्पति र सूर्य छ, राजा समानकै बनाउँछ, राजनीतिमा लागे पनि हुन्छ, जागिर खाए पनि हुन्छ, राज्यको पर्या छ। 10औं स्थानमा शनि छ, विदेश जाने हो कि के गर्ने हो? अमेरिका, अस्ट्रेलिया कहाँ जानु नि हो? हजुर गुरु, मैले युरोपतिर ट्राई गरेको छु गुरु। अब के गरेर चलेको छ? ग्रह शान्ति गर्नुभयो कि नै?
ग्रह शान्ति त्यही त गुरुको मैले यहाँ कार्यक्रमहरू हेरिरहेको छु। अनि विवाह गर्नुभयो? हजुर गुरु, विवाहमा समस्या हुन्छ भन्छ, विवाह ढिलो हुन्छ, पञ्चम स्थान केतु 11औं स्थानमा राहु छ, अल्प सन्तति, छोरा एउटै हुन्छ भन्छ, विवाह के गर्नुभयो? ए बिहा गरेँ मैले गुरु। हजुर बिहा गरेको छु गुरु, मेरो 2टा नानी छन्। अनि एउटा छोरा एउटा छोरी हुन् कि 2टा छोरा हुन्? अहिले गुरु 2टा नानी हो गुरु। छोरो जन्मिन गाह्रो छ, पञ्चम स्थानमा बुध नपुंसक बनाउँछ, छोरो जन्मिन गाह्रै छ। यो टेलिभिजन हेर्दै गर्नुहोस्, टेलिफोनबाट छुट्टिन्छ। हस्, धन्यवाद। उहाँले भन्नुभएको छ 2047 साल 3 महिना 29 गते शुक्रबार परेको छ। उत्तर भाद्र नक्षत्र पहिलो चरण दुबाट नाम उठिन्छ। उत्तर भाद्र नक्षत्र पहिलो चरण दुबाट नाम उठिन्छ। राशिमा मीन राशि छ, मीन राशि हेर्नु होला। लग्न स्थानमा चन्द्रमा छ। लग्न स्थानको चन्द्रमाले वैज्ञानिक बनाउँछ, वैज्ञानिक सरहको दिमान दिन्छ। लग्न स्थानको चन्द्रमाले ज्ञानी बनाउँछ, ध्यानी बनाउँछ, विद्वान बनाउँछ, पराक्रमी बनाउँछ। कसैले चाहिँ बोले पनि आफू बिस्तारै बोलिन्छ, यस्ता मान्छेलाई सबैले मन पराउँछन्, ज्ञानी ध्यानी हुन्छ भनेको छ। लग्न स्थानको चन्द्रमाले वैज्ञानिक बनाउँछ। दोस्रो स्थान मङ्गलले दाँतमुख नमिलेको बनाउँछ, केही खाने पदार्थ, लागु पदार्थ, सुर्तीजन्य चुरोट, केही खाने चिज पनि बनाउँछ भनेको छ। यदि खानुहुन्न भने दाँतमुख, आँखाको समस्या, कानको समस्या आउँछ भनेको छ। तेस्रो स्थानमा शुक्र छ। तेस्रो स्थानको शुक्रले दाजुभाइ, इष्टमित्र, बन्धु बान्धवसँग सुमधुर सम्बन्ध रहन्छ भनेको छ। चौथो स्थानको सूर्य र बृहस्पतिले राजयोग बनाउँछ। चौथो स्थानको बृहस्पतिले ब्याङ्क म्यानेजर, सिओ, एकाउन्टेन्ट, अडिटर बनाउँछ। चौथो स्थानको सूर्यले टेक्निकल बनाउँछ, डक्टर, पाइलट, इन्जिनियर बनाउँछ। सूर्य र बृहस्पतिले राजा समानकै बनाउँछ। यस्ता मान्छे राजनीतिमा हात हालेर पुग्ने समयमा देशको मन्त्री समेत हुन्छन्। जागिर खाँदै गयो भने उच्च अधिकारी भन्छ। अब यहाँ तपाईँलाई कुन ग्रहले किन यस्तो गराएको भन्ने कुरा आफै विचार गर्नुहोस्। चौथो स्थानको सूर्य र बृहस्पतिले राजा समानकै बनाउँछ। राजा पनि बनाउनुहोस् कि महाराज पनि बन्नु होला। पञ्चम स्थानमा केतु बुध छ। पञ्चम स्थानको केतु 11औं स्थानको राहुले हार्ड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, पाइलट, इन्जिनियर, इलेक्ट्रोनिक सम्बन्धी। पञ्चम स्थान केतु 11औं स्थानको राहुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन। 8 क्लास 9 10 11 12 भन्दा माथि जान दिँदैन। अब मिहिनेत गरेर पढाउने अगाडि डाक्टर लेख्छ यस्ता मान्छेले भनेको छ। तपाईँको 11 12 ब्याचलरमा कुनै समस्या आयो कि? पञ्चम स्थान केतु 11औं स्थानको राहुले तपाईँको म्याडमको पनि यस्तै छ भने सन्तान हुँदैन भनेको छ, छोरा दिँदैन, छोरी मात्र दिन्छ भनेको छ। पञ्चम स्थान केतु 11औं स्थानको केतुले महिनावारी, तल्लो पेट सम्बन्धी, महिला छ भने समस्या दिन्छ, पुरुष छ भने मूत्ररोग, पत्थरी सम्बन्धी समस्या आउँछ भनेको छ। चिल्लो पिरो, बढी माछा मासु नखानु होला। पञ्चम स्थान केतु र बुध प्रेतयोगले बनिसक्यो काम बिग्रिन्छ। लोकसेवा दिइसक्यो, वैकल्यमा नाम रहन्छ। जागिर खाइसक्यो, छोड्नुपर्छ। आफूसम्मका साथीहरू भइसक्छन्, आफू हुँदैन। पञ्चम स्थान केतु 11औं स्थान राहु काल सर्पयोग परेछ। केतुबाट सुरु भएको अत्यधिक रूपमा धन पैसा कमाउने काल सर्पयोग हो। केतु र राहुले पञ्चम स्थान केतु 11औं स्थानमा राहु शनि ग्रह मात्र बाहिर छ। 60% काल सर्पयोग परेछ। नौवटै ग्रहको शान्ति सृष्टि गरेर अगाडि बढ्नुहोस्। केतु र बुध प्रेतयोगले बनिसक्यो काम बिग्रिन्छ। 6औं 7औं 8औं 9औंमा कुनै गरेर छैन। 10औं स्थानमा शनि छ। पञ्चम स्थानमा केतु बस्नु, 11औं स्थानमा राहु बस्नु। केतु र बुध प्रेतयोगले सन्तान भएको पनि एउटा डाइमेन्स पनि खेर जान्छ भनेको छ। आफै विचार। 10औं स्थानको शनिले विदेशै लैजान्छ, अमेरिका, जापान, अस्ट्रेलिया। त्यो विचार गर्नुहोस्। यी ग्रहका शान्ति सृष्टि गरेर अमेरिका ट्राई गर्नुहोस्, जापान, अस्ट्रेलिया ट्राई गर्नुहोस्। त्यसपछि भएन भने अन्य देश जानुहोस्। 10औं स्थानको शनिले झुट्टा मुद्दा पनि लाग्छ। धनु राशिमा बसेको शनिले राजा समानकै बनाउँछ। 11औं स्थानमा राहु छ। 11औं स्थानको राहुले धन दिन्छ। 11औं स्थानको राहुले कीर्तिहरू राख्छ भनेको छ। अब त आफूले अध्ययन गर्नुहोस्। नागको शान्ति गर्नु भएन होला। 11 12 वर्ष पढ्दाखेरिमा 18 वर्षदेखि 27 वर्षमा पढाइ छोड्ने, पढाइ ब्रेक हुने, चोटपटक लाग्ने, विदेश जान्छु भने अथवा केही समस्या आउने, बिरामी हुने। अब 18 वर्षदेखि 27 वर्षभित्र बिहा गर्नु भने तपाईँको छोरो जन्मिनु पनि गाह्रै छ। राहु ग्रह चलेको बेला बिहा गर्नुभएको। तपाईँले अब 28 29 30मा बिहा गर्नुभएको भने तपाईँको छोरो पनि होला। नत्र भने राहु ग्रह चलेको बेला 18 वर्षदेखि 27 वर्षभित्र बिहा गर्नुभयो भने छोरो हुनु पनि गाह्रै छ। अब तपाईँलाई 32 वर्षमा बृहस्पति ग्रह चलेको छ। धनधान्य बहुरत्न लाभ हो। अब कोरियन, जापानिज भाषा ट्राई गर्नुहोस्। अमेरिका, अस्ट्रेलिया ट्राई गर्नुहोस्। अब पढाइ त तपाईँले बिचमा ब्रेक हुने योग पनि छ। गर्नुभयो, गर्नु भएन। यस्ता मान्छे डक्टर, पाइलट हुने योग गरे। अब नागयोग पऱ्यो उता। पञ्चम स्थान केतु, 11औं स्थानमा राहु, 9वटै ग्रहको विधि गर्ने। अनि त्यहाँबाट बेलायमा बुझेपछि 18 वर्षदेखि 24 वर्षभित्र अमेरिका पुगिसक्नु पर्ने हो। 10औं स्थानको शनि हुनु। 10औं स्थानको शनिले अमेरिका, अस्ट्रेलिया नै लान्छ। त्यो बुद्धि विवेक भएन होला, बुझ्नु भएन होला। अनि के हुन्छ? त्यही त हुन्छ। अझ पनि केही बिग्रेको छैन। मान्छेले चाहिँ 40 वर्ष 45 वर्षमा बिहा गर्छन् भनेपछि तपाईँको केही बिग्रेको छैन। तपाईँ अझ पनि लाग्न सक्नुहुन्छ। इच्छा शक्ति भएपछि दैवी शक्ति प्राप्त हुन्छ। त्यो आफूले विचार गरेर अगाडि बढ्नुहोस्। 25 डिग्रीको शनि बनाएपछि नौकरै बन्नुपर्छ भनेको छ। त्यो आफूले अध्ययन गरेर अगाडि बढ्नु। के हुन्छ भन्दाखेरि समयमै आफ्ना सन्ततिहरूको आफ्नो जिज्ञासा, जानकारी नबुझ्दाखेरि के हुन्छ? आफैले हानि नोक्सानी हुन्छ। अब 23 24 वर्षमा अमेरिका, अस्ट्रेलिया पुगिसक्नु पर्ने। जागिर खायो भने राजा समानकै बनाउँछ। राजा हुने मान्छे हो। 4औं स्थानमा बृहस्पति, शनि। नागयोग परेको थियो कि पञ्चम स्थान केतु राहु। 11 12मा ब्याचलरमा कुरो बुझ्नु भएन होला। अनि कहाँ हुन्छ? त्यो भएको कारणले त्यो आफ्ना दिन दशा ग्रह बुझेर अगाडि जानुपर्छ।
मैले भनेको छु गन्तव्यको बाटोमा झुटको गति धेरै छिटो हुन्छ तर सत्य नै पुग्छ है, गन्तव्यसम्म झुट त पुग्न सक्दैन भनेको छु। त्यसो भएर बेलैमा हेराएर 18 वर्षदेखि 27 वर्षमा मलाई राहु ग्रह चलाएर चाहिँ बिहा गर्नुहुन्न, मैले मिहिनेत गरेर पढ्नुपर्छ भन्ने भइदियो। 18 वर्षदेखि 27 वर्षमा कसैले गुमाउनु पनि भयो होला, हजुरबा हजुरआमा मामा माइजू अङ्कल आफन्त कोही जन्म दिने मातापिताको सर्जरी अपरेसन केही पनि भयो होला, त आफूले अध्ययन। त्यसो भएर के भन्छ भन्दा यमराजले घुस खाँदैन, कालाले पूर्व सूचना दिँदैन भन्छु मैले। तपाईँहरूलाई मैले बारम्बार भनेको छु, तपाईँहरूको विदेश जान लेखा छ विदेश गइहाल्नुहोस् है, जागिर खान लेखा छ जागिर खानुहोस्, व्यापार गर्न लेखा छ व्यापार गर्नुहोस्, राजनीति गर्न लेखा छ राजनीति गर्नुहोस्। तपाईँहरू के छ त भन्दाखेरि एउटा आफ्नो जीवनको बारेमा बुझेर तपाईँहरू अगाडि बढ्न तपाईँहरूको इच्छा आकाङ्क्षा हुँदैन। त्यसो भएर जीवनमा दुःख पाउनुपर्छ, जे लेखेको छ त्यो भोग्नै पर्छ। म ज्योतिष हो, मैले पनि भोग्नै पर्छ। नभोग्नुको लागि के गर्नु पर्यो त, कम गर्नको लागि त्यसको विधि पद्धति गर्नु पर्यो, त्यो विधि पद्धतिमा जानु पर्यो। मैले तपाईँहरू चाहिँ क्रिस्चियन मान्ने मुस्लिम मान्ने अन्य धर्म मान्ने मान्छेहरूलाई पनि च्यालेन्जको साथ भनिदिन्छु, पृथ्वी हो पृथ्वी घुम्छ, आकाशमा ग्रह छन्, दिन रात हुन्छ, आकाशमा भएका ग्रहलाई विश्वास गर्नुहोस् है। तपाईँहरू चाहे क्रिस्चियन मान्नुहोस्, चाहे मुस्लिम जान्नुहोस्, चाहे हिन्दू मान्नुहोस्, ग्रह मण्डल छन्, अमेरिका अस्ट्रेलिया जापान विश्वका वैज्ञानिकले यसैको अध्ययन गर्छन् भनिरहेको छु, त्यो विचार गर्ने हो। त्यसो भएर सूर्य ग्रह मीन राशिमा भइदियो, चन्द्रमा कर्कट राशिमा भइदियो र चन्द्रमा कर्कट राशिमा बसेको छ, सूर्य मीन राशिमा बसेको छ, राजयोग हुन्छ, राजेश्वरी योग हुन्छ। यस्तै एउटै ग्रह आफ्नो मित्र घरमा भइदियो अथवा उच्च भइदियो र एक ग्रह आफ्नै घरको साथमा बसेको छ भने त्यस्ता मान्छे पनि राजा हुन्छ। शनि ग्रह यति 6 ठाउँमा बस्यो भने कुनै ग्रहले साथ नदिए पनि ऊ राजा समानकै हुन्छ। यी 6वटा नियम छन्। 6वटा ग्रहमा शनि ग्रह त्यो कोठामा बस्यो भने राजालाई पनि निर्देशन दिन्छ शनि ग्रहले। राहु ग्रहले साहु पनि बनाउँछ, राहु बाहु खाउ धन सम्पत्ति इज्जत मान प्रतिष्ठा सबैमा आँच पनि आउँछ र राहु आफ्नै घरमा उच्च मित्रगिरी भएमा धन वर्षा पनि गराउने हो। धन वर्षाको भेल पनि गराइदिन्छ, जस्तो साउनको महिना भेल आउँदाखेरि, र बाढी जस्तो पनि शक्तिशाली पनि बनाइदिन्छ। त्यसो भएको कारणले आफूले विचार गर्नुपर्छ। सूर्य ग्रह राजा पनि बनाउँछ, सूर्य शनि राहुले राज र महाराज पनि बनाउँछ। महाराजको अर्थ के त, मागेर खाने पनि बनाउँछ, सबैलाई दिएर खाने पनि बनाउँछ। कर्म चिना कुण्डली नै विचार गर्नुपर्छ। तपाईँहरूले दिउँसो फोन गर्नुहुन्छ है कतिले, मेरो छोरो बिरामी भएर फोन गरे आऊ गुरु भन्नुहुन्छ। मैले तपाईँलाई के भनेको छु, जन्मेको साल महिना गते समय मात्रै बताउनुहोस् न, सबै बताउने काम ज्योतिषको हुन्छ। तपाईँले विदेश जान लेखा छ कि जागिर खान लेखा छ कि कुन देश छ, त्यसलाई बिरामी छ कि स्वदेश छ कि विदेश छ कि घरमा छ कि हस्पिटल भर्ना छ कि सलाइन चढाउनु भएको छ कि अक्सिजन दिएर राख्नु परेछ, त्यो बताइदिन्छु भनिरहेको छु। तपाईँहरूले आफै विचार गर्नुहोस्। अष्टम स्थानको, दोस्रो स्थानको, छैटौँ स्थानको, भाग्य स्थानको ग्रह चल्यो भने मृत्यु बढाइदिन्छ, मृत्यु बराबरको दुःख कष्ट दिन्छ। अब बच्चालाई पनि चल्न सक्छ, ठुलालाई पनि चल्न सक्छ, वृद्धलाई पनि चल्न सक्छ। त्यसको विधि पद्धतिमा जानुपर्छ। आज 1-2 महिना भयो बिरामीमा छ, हस्पिटल छ, आइसियुमा राखेको छ, अक्सिजन दिएको छ, सलाइन चढाएको छ, ल्यायो घर, 2-4 दिन सन्चो हुन्छ, 2-3 महिना अब त सन्चो भयो, फेरि 6-7 महिना 1 वर्षपछि भइहाल्छ। त्यो भएको कारणले ग्रहले एक्सन जसरी पनि लिन्छ। त्यसो भएर ग्रहले रङ्ग र राजा भन्दैन, आफूले विचार गर्नुहोस् भनिरहेको छु मैले तपाईँहरू। सूर्य ग्रहले समृद्ध पनि बनाउँछ, शून्य पनि बनाइदिन्छ। सूर्य ग्रह नराम्रो कोठामा बसेको रहेछ भने समृद्ध सुखी सम्पन्न पनि बनाइन्छ, शून्य भनेको 0 पनि बनाइदिन्छ। चन्द्रमा ग्रहले चमत्कारी पनि बनाइदिन्छ। चमत्कारी भनेको सोच्दै नसोचेको अकल्पनीय। चन्द्रमा भनेको लक्ष्मीकारक ग्रह, माताकारक ग्रह, धनकारक ग्रह, चमत्कारी पनि गराइदिन्छ। चन्दन घोटेर खाने पनि बनाइदिन्छ, त्यो विचार गर्नु। मङ्गल ग्रहले मैहुम भन्ने पनि बनाउँछ, मर्ने समेत पनि बनाइदिन्छ। सर्जरी अपरेसन दुर्घटना भयो, चोटपटक भयो, मुद्दा मामला आयो भने मर्नेसम्म बनाइदिएको। बुध ग्रहले बुद्धिमान वैज्ञानिक पनि बनाउँछ, कुबुद्धि बर्बादी पनि बनाउँछ। यदि बुध ग्रह निज घरमा रहेछ भने र पञ्चम स्थानमा रहेछ, निज घरमा रहेछ भने छोरा जन्मिँदै मर्दै गर्छ। त्यसो भएर के छ त, बुध ग्रहले बुद्धिमान पनि बनाउँछ, वैज्ञानिक पनि बनाउँछ, कुबुद्धि त बर्बादी पनि बनाउँछ। बर्बादी भनेको त्यही नै। बृहस्पति ग्रहले गुरु बुद्धि समयमा पूजनीय बनाउँछ, विद्वान पनि बनाउँछ, धन सम्पत्ति पनि दिन्छ, शक्तिशाली श्रीमती पनि बिहा गराइदिन्छ। बृहस्पति ग्रहले गोवर्धन गणेश पनि बनाइदिन्छ। बृहस्पति ग्रह निचमा रहेछ भने गोवर्धन गणेश पनि बनाइदिन्छ।
त्यसो भएको हुनाले शुक्र ग्रह भनेको सुखी सम्पन्न प्रिय सुन्दर विश्व सुन्दरी पनि बनाइदिन्छ, तर असुन्दरी कुरूप पनि बनाइदिन्छ शुक्र ग्रहले। निज घरमा गयो अस्त छ, शत्रु घरमा छ भने कुरूप पनि बनाइदिन्छ, हेर्नै नसकिने पनि बनाइदिन्छ। कुनै तपाईँहरूले देखिरहनु भएको छ, मैले आँखाले देखिरहेको कुरालाई चस्मा लाउनु पर्दैन भनिरहेको छु। कुनै चाहिँ सुन्दरी हुन्छ, सुन्दरी भएर ऊ चाहिँ मसँग बिहा गर्न मानिने भनेपछि एसिड छर्किदिन्छ, सुन्दरी पनि बनाउँछ, असुन्दरी कुरूप पनि बनाइदिन्छ। तपाईँहरूको ग्रह नै हुन्छ। त्यस्तै शनि ग्रहले सरकारमा पनि पुर्याउँछ, असङ्ख्य गन्नै नसक्ने यति उति धन सम्पत्ति बिल्डिङको मालिक पनि बनाउँछ, घरबार विहीन भएर सन्यास पनि बनाइदिन्छ शनि ग्रहले। राहु ग्रहले साहु पनि बनाउँछ, खाउ पनि बनाउँछ, जन्म दिने मातापितालाई छिटै खान पनि सकिन्छ राहु ग्रहले। केतु ग्रहले कसैले पनि हानि नोक्सानी गर्दैन। केतुले के हुन् चीज वस्तु गन्नै नसक्ने धन सम्पत्ति पनि वर्षा गराइदिन्छ, केही नहुने पनि बनाइदिन्छ केतु ग्रहले। बृहस्पति ग्रहसँग केतु ग्रह मिल्यो भने मेरो ढाडको अपरेसन हुन्छ भन्ने कुरो तपाईँहरू ढुक्क भएर बस्दा हुन्छ। तपाईँहरू कुनै चिन्ता गर्नु पर्दैन। मलाई त अहिले केही भएको छैन, के होला भन्नुहुन्छ। बृहस्पति ग्रहसँग राहु केतु मिल्यो भने कि मुटुको भल्भ चेन्ज हुन्छ, कि ढाडको नसाको अपरेसन डक्टरले हानेरै छाड्छ। त्यसको विधि पद्धतिमा जानुहोस्। तपाईँहरूले आफ्नो चिना आफै हेर्नुहोस् न। केतु ग्रहसँग बृहस्पति ग्रह बस्यो भने ढाड नसाको अपरेसन हुन्छ। अहिले थेरापी गराउँदै बस्दै गर्नुभएको छ तपाईँहरू। फेरि त्यो बृहस्पति ग्रह चलेको बेलामा हुन्छ कि हुँदैन हेर्नु होला। मलाई 10 वर्ष पहिला ढाड दुख्ने भएको थियो, मैले थेरापी गराएँ, मैले औषधि खाएँ, ठिक भयो, फेरि बल्झियो, किन होला भन्नुहोस्। फेरि त्यो ग्रह चल्छ, बल्झिहाल्छ। त्यो भएको कारणले त्यो आफूले विचार गर्नु। तपाईँहरूलाई मैले चाहिँ विभिन्न आहानहरू टुक्काहरू त्यत्तिकै बनेका छैनन्। पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन् है। यो ग्रह पद्धतिमा गएपछि जीवन सजिलो हुन्छ। तपाईँहरूको विचार सिद्धान्त के छ? 2-4 हजार रुपियाँ तिरेर ग्रह काट्न लाग्यो नि त, ल लुटिगयो, ज्योतिषले लुटिगयो। आफूले जीवन बर्बादी गर्न, आफ्नो सन्तान गुमाउन, आफ्नो श्रीमान गुमाउन, अरबौँ खरबौँको धन सम्पत्ति गुमाउन, राजनीतिमा लागे राजनीतिक हार्न तयार हुन्छ मान्छे। तर यो विधि पद्धतिमा जान चाहन्न कि त्यो भएर उसलाई एक त हुनै दिँदैन, दोस्रो भए पनि उसलाई चाहिँ बिचबिचमा अवरोध आउँछ। मैले भनिरहेको छु, तपाईँहरूले लेखेर राख्नुहोस्, म यो दिन ग्रह काटुला भनेर लेखेर तिथिमिति तोकेर राख्नुहोस् त। 1 हप्ता अगाडि हेराएर तपाईँको के समस्या आउँछ? ग्रह काट्न आउँदैमा बाइक एक्सिडेन्ट भएर मृत्यु पनि भएको छ। मैले भन्दैछु, तपाईँ यहाँ ग्रह काट्ने तिथिमिति तोकिसक्नुभयो, तपाईँ सतर्क रहिहाल्नुहोस् है। अब यति गति ग्रह काट्ने हो, तपाईँ बाइकमा यताउता गाडीमा आउँदा सतर्क रहनु। बाइकमा एक्सिडेन्ट भएको छ। त्यसो भएको कारणले तपाईँहरूले देखिरहनुहुन्छ यी घटनाहरू घट्न। एउटै गाडीमा बाइकमा चढ्दा बाउआमाकै मृत्यु हुन्छ। त्यसो भएर तपाईँहरूलाई मैले कथा भन्नुपर्छ कि किन भन्दाखेरि मानिसले सोझो तरिकाले भनौँ भने कहिले पनि बुझ्दैन। एक नगरमा एउटा आमा छोरी थिए। एउटा आमा चाहिँ 80-90 वर्ष पुगेको वृद्ध रहेछन्, छोरी चाहिँ विश्व सुन्दरी रहेछ। अनि आमाले भनिन्छन्, समय परिस्थितिमा मेरो चाहिँ मृत्यु भइहाल्नेछ, तिमी यति राम्री सुन्दरी छौ, तिमी पहिलो गइहाल्ने छौ, त्यसो भएर किन खेतीपाती गर्नु पर्यो, खेतीपाती नगरे पनि हुन्छ भनेर आमाले भनिन्छ। ठिक छ त, आमाले यस्तो भन्नुहुन्छ भने ठिक छ, म विश्व सुन्दरी छु, मलाई जो केटो पनि माग्न आउँछ म विवाह भएर गइहाल्छु। तपाईँ यत्रो 90, 80, 90, 100 वर्ष पुग्नु भएको छ, तपाईँको मृत्यु हुन्छ सुनिश्चित। त्यसो भएर हामीले खेतीपाती किन गर्नु पर्यो त, नगर्ने भनेर बस्नुभएछ। अनि त्यसपछि त्यो समयमा आमाको मृत्यु पनि भएन, छोरीको विवाह पनि भएन। छोरीको विवाह नभएर बसिरहनु पर्यो, आमाको मृत्यु पनि भएन, खान लाउन त चाहियो, खेतीपाती गरिएको छैन। त्यसो भएर चैत वैशाखको महिना अरूले धान गहुँ काटिसकेपछि, धान गहुँ माडिसकेपछि पराल टकटकाउनुहुन्थ्यो अरे कि उहाँहरूले। किन भन्दाखेरि नल सोरेपछि काहीँ फल झर्छ कि दिदीबहिनी भन्नुहुन्थ्यो अरे। त्यसो भएर हाम्रो जीवन तपाईँहरूले त्यस्तै बनाउन चाहनुहुन्छ। जीवन त होइन। पृथ्वीमा यो जीवन प्राप्त भइसक्यो। यो जीवन प्राप्त भइसकेपछि म कस्तो बन्ने, म कहाँ गएर बस्ने र मलाई कुन ग्रहले कहाँ लगेको छ, त्यो पद्धतिबाट म लम्किनुहोस्। आजको युग भनेको वैज्ञानिक युग हो, टेक्नोलोजी युग हो है। अलमल लिएर नबस्नुहोस् भनिरहेको छु। त्यो भएको कारणले के हुन्छ भने त्यो अध्ययन मनन गरेर आफू अगाडि बढ्यो भने जीवन समृद्धमय बन्छ। तपाईँहरूलाई मैले उदाहरण दिन्छु। हिमाल पहाडबाट बगेको खोलाले समुद्र कति टाढा छ भनेर कहिले पनि सोध्दैन, तर समुद्रमा मिसिएरै छाड्छ।
त्यस्तै हाम्रो जीवन पृथ्वीमा जन्म भइसकेपछि मृत्यु त सुनिश्चित हुन्छ, तर हामीले कर्म चाहिँ राम्रो गर्दै जानुपर्छ है। नाम दाम इज्जत प्रतिष्ठा सबै कमाउनु पर्छ भनेको छु मैले। त्यो अब बुझ्ने नबुझ्ने तपाईँहरूको विचारको। त्यसो भएर इज्जतलाई कहिले पनि किन्न सकिँदैन। दुध दही घिउ जमिनमा पोख्यो भने उठाउन मिल्दैन पानी, त्यस्तै यो जीवनमा इज्जत गइसक्यो भने इज्जत फेरि प्राप्त गर्न सकिँदैन है। इज्जत मान प्रतिष्ठा धनले किन्न सकिँदैन। यी ग्रह नै त्यो भएको कारणले त्यो अगाडि बढ्नु भने सफल हुन्छ। त्यसो भएर के हुन्छ भन्दाखेरि मैले तपाईँलाई विभिन्न टिप्सहरू पनि दिइरहेको छु। कुन विधि पद्धति, कुन ग्रहको कसरी जप गर्ने, कुन ग्रह कसरी छन्, घरका वास्तुशास्त्र के छन्, तपाईँहरूले जीवनमा एकचोटि आफ्नो घर बनाउँदाखेरि हेराउनु भयो भने 7औं पुस्तालाई पुग्छ। झ्याल यता राख्ने, ढोका यता राख्ने, द्वार यता राख्ने, खाना बनाउने किचन कोठा यता राख्ने, विद्युत यता राख्ने, पानी ट्याङ्की यता राख्ने, टोयलेट यता बनाउने, सेफ्टी ट्याङ्की यता बनाउने, पूजा कोठा यता बनाउने, घर गहना धन सम्पत्ति राख्ने कोठा यो दिशामा बनाउने भनेर तपाईँले जान्नुभयो भने तपाईँले छोरालाई भन्नुहोस्, छोराले नातिलाई भन्छ, नातिले भन्दै भन्दै गएपछि ज्योतिष घरमै पुग्नु पर्ने, सोही अनुसारका घरका वास्तुशास्त्र निर्माण गर्नुहोस्। मैले ग्रह पनि काटेको छु, रत्न पनि लाएको छु, हुँदैन। घरको वास्तुशास्त्र के छ हेर्नुहोस् न, घरको वास्तुशास्त्रले पनि प्रभाव पारिरहेको हुन्छ। त्यसो भएर के छ त, झन्झन जानु झन्झन कठिन हुन्छ, सुख छैन। पढ्दै गयो झन्झन पढ्नुपर्छ। त्यसो भएर धन सम्पत्ति कमाउने इच्छा आकाङ्क्षा बढ्छन्। त्यसरी जीवनमा सुख मिल्दैन कि, सुख खोज्ने मान्छे सफल भन्दै त्यो विधि पद्धति। यस्तै पनि दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो भए यिनी ग्रह विधि नक्षत्र कर्ण भेदहरू छन्। यिनी ग्रह नक्षत्र कर्ण भेदहरूले नै मानिसलाई सफल असफल बनाउँछन्। यस्तै पनि दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो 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 गुरु नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? हजुर तेह्रथुमदेखि। तेह्रथुमदेखि भन्नुहोस्, कसको बारेमा? मेरो छोराको बारेमा। छोराको जन्म साल महिना कति भन्नुहोस्? 2063 साल। हजुर। फागुन 6 गते। 11 महिना 6 गते समय भन्नुहोस्। बेलुका 5 बजे। जन्म जिल्ला? जन्म जिल्ला धनकुटा हो। धनकुटा हो, हजुर। ठिक छ, हेरौँ के अरे अब गुरुले राखेका नाम राशि नक्षत्रहरू के आउँछन्। तपाईँको बाबुको अवस्था व्यवस्था 63-73 भनेपछि अहिले 14-15 वर्ष हुन लागिसक्यो अरे होइन? अनि तपाईँको बाबुको के राशि हो, के बारको जन्म हो? आइतबारको जन्म हो, कुम्भ राशि। अनि आइतबारको जन्म कुम्भ राशि तपाईँले हेर्नुभन्दा अगाडि हेराए जस्तो लाग्छ त, फेरि किन प्रयास गर्नु? मैले अस्तिको दिन गरेको थिएँ, हान्दै रोक्यो, भोलि गर्नु भन्नुभएको छ तपाईँले। ल अनि शनि ग्रह चल्या, सूर्यग्रहण चन्द्रग्रहण छ, अमेरिका अस्ट्रेलिया पठाउनु न, डिबी भरेर यो सूर्यग्रहण चन्द्रग्रहणको शान्ति गर्नुहोस्। सूर्यग्रहण चन्द्रग्रहण अष्टमी स्थानको आयुमा समस्या हुन्छ, जन्म दिने माता पिताको स्वास्थ्यमा समस्या आउँछ, पिताले खाएको जागिरमा टाढा टाढा धकेल्छ, सूर्यग्रहणले आफ्नो हड्डी नसाको समस्या आउँछ, श्वास प्रश्वासको भन्छ। अनि के पढाउनु भएको छ र? साइन्स र कमर्स? ठिक छ। अनि औँसी तिथि योग परेको छ, औँसी तिथि योगको शान्ति गर्नु भएन? अष्टमी स्थान औँसी तिथि योगले श्वास प्रश्वासको समस्या आउँछ त हस्पिटल भर्ना गर्नुपर्छ, सानोमा गर्नु भएन? चारवटा ग्रह एकै ठाउँमा छ, कुलदीप कुलको राजा हुन्छ भन्छ। अब शनि ग्रह चल्याछ, बोर्डिङ चेन्ज हुने, स्कुल चेन्ज हुने, पढाइमा अवरोध आउने, नराम्रा साथीभाइहरूसँग सङ्गत हुने शनि ग्रह चलिरहेछ। विचार गर्नुहोस् है। यो टेलिभिजन हेर्दै गर्नुहोस्। अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्त धन्यवाद। उहाँले भन्नुभएको छ 2063 साल 11 महिना 6 गते आइतबार परेको छ। शतभिषा नक्षत्र 13 चरण शिबाट नाम उठेको छ। शतभिषा नक्षत्र 14 चरण शिबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ। कुम्भ राशि हेर्नु, लग्नी स्थानमा शनि छ। लग्नी स्थानको शनिले रुखो बोली बनाउँछ। नेपाली अक्षर राम्रा हुँदैनन्, इङ्ग्लिस अक्षर राम्रा हुन्छन्, राइटिङ राम्रा हुन्छन् भनिएको छ। यस्ता मान्छेलाई अलिकति म्याथमा पनि कमजोर हुन्छ भनिएको छ। म्याथ पनि मिहिनेत गर्नु भन्नु होला, नेपाली र म्याथ। दोस्रो स्थानमा केतु, अष्टमी स्थान राहु, चोटपटक दुर्घटना गराउँछ भनिएको छ। अब पर्नु भएन, सानामा चोटपटक लाग्नु, लड्नु हातखुट्टामा भनिएको छ। त्यो भयो भएन, 7 वर्ष 8 वर्षमा भइसक्यो कि जस्तो लाग्छ मलाई। अब तपाईँले केही भएको छैन भन्नुभयो, त्यो अब आफूले विचार गर्नुहोस्। पञ्चमी स्थानको बृहस्पतिले साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, कमर्स सम्बन्धी पढ्नुपर्छ भनेको छ। पञ्चमी स्थानको बृहस्पतिले शुभ फल दिन्छ। पञ्चमी स्थानको बृहस्पतिले आफूभन्दा पछाडि आफ्नो कि छोरै-छोरा हुन्छन्, नत्र एउटा दाइ भाइ पनि हुन्छ भनेको छ। छैटौँ स्थान मङ्गल छ। छैटौँ स्थानको मङ्गलले सनसनी प्रगति गर्छ, दुश्मनलाई नाश गर्छ, माओलीसँग वैचारिक द्वन्द्व गराउँछ भनेको छ। सप्तमी स्थान कुनै ग्रह छन्, अष्टमी स्थानमा 4वटा ग्रह छन्। अष्टमी स्थानका 4वटा ग्रहले कुलदीप कुलको राजा हुन्छ भनेको छ।
अष्टम स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ। राहु र बुध सूर्यले वैद्य फार्मेसी बनाउँछ। सूर्य र चन्द्र र बुधले काँचो कपडाको मालिक बनाउँछ। चन्द्र र सूर्यले पाइलट बनाउँछ। अब यो राम्रा पक्ष भए नराम्रा पक्ष सुन्नुहोस्। राहु र सूर्य ग्रहण छ। सूर्य ग्रहणले मातापितालाई हानि नोक्सानी गर्छ। मातापिताको हड्डी नसाको समस्या ल्याउँछ, अपरेसन गराउँछ। राहु र चन्द्र ग्रहण हुन्छ। चन्द्र ग्रहणले आफूलाई पानीबाट डर हुन्छ, पानीमा डुबेर नै ज्यान तलमाथि हुन्छ भनेको छ। राहु र चन्द्र ग्रहण। राहु र बुध जडयुग। यस्ता मान्छेले धेरै पढ्दैनन्, पढाइ बिचमै छोडिदिन्छन्, पछि चाहिँ अगाडि चाहिँ ट्यालेन्ट हुन्छन्, पछाडि भुल्दै जान्छन्, भविष्यमा मानसिक सन्तुलन गुम्छ भनेको छ। राहु र बुध जडयुग। राहु र चन्द्र ग्रहण। राहु र सूर्य ग्रहण। तपाईँको बाबुलाई ग्रहका विधि प्रक्रिया गर्नुहोस् न, डिबी भर्न भन्नुहोस्। डिबी भर्यो भनेपछि सूर्य ग्रहण चन्द्र ग्रहण भएको मान्छे सुनिश्चित विदेशी नागरिक हुन्छ, अमेरिकन। त्यो लेखेर राख्नु। भाग्यस्थानमा शुक्र छ। भाग्यस्थानको शुक्रले 25 वर्षमा भाग्य उदय गराइन्छ। 10औं 11औं 12औंमा कुनै पनि ग्रह छैन। 12 वर्षदेखि 18 वर्षमा उल्का ग्रह चलेको छ। उल्का ग्रहले उल्कै बनाउँछ। बोर्डिङ चेन्ज हुने, घर गृह कोठा चेन्ज हुने र बिरामी हुने, मातापिताको स्वास्थ्यमा समस्या हुने भनेको छ। 18 वर्षमा नराम्रो ग्रह चलेको छ। मिहिनेत गरेर पढ्न भन्नुहोस्। यस्तै पढ्यो भने त 18 वर्षमा डिबी पनि पढ्न सक्छ भनेको छ। तपाईँहरूलाई मैले के उदाहरण दिन्छु भने तपाईँहरूले यी सबै मानिसहरूले ग्रहका शान्ति स्वस्ति गर्नु भने अमेरिकन सरकारले या पासपोर्ट नबनाइकन डिबी भर्ने अब आइन्दा भनेर भन्न पनि सक्छ कि तपाईँहरू अस्थायी जागिर खाइरहनुमा भएको मान्छेले सबैले ग्रह शान्ति गर्नु भने सरकारले यति वर्ष 5 वर्ष 7 वर्ष 3 वर्ष 10 वर्ष 15 वर्ष सेवा अवधि गरेका मानिसलाई थाई बनाउने भन्न पनि सक्छ। त्यो सरकारको रुल नियम नै चेन्ज गरिदिन सक्छ ग्रहका शान्ति सृष्टि गरेर। सरकार नै परिवर्तन गरिदिन सक्छ। सरकारमा तहस नहस ल्याइदिन सक्छ ग्रहका विधि गर्दै गयो। त्यसो भएर के छ त भने तपाईँहरूले एकचोटि बिहान खाएपछि बेलुका खानुपर्छ, बेलुका खाएपछि बिहान खानुपर्छ भनेपछि तपाईँहरू एकचोटि ग्रह काट्नुभयो भने सबै चिज सिद्धियो भन्नुहुन्छ। त्यो होइन। सबैभन्दा पहिला चिनामा परेको योगको शान्ति गर्नुहोस्। योगको शान्ति गरेपछि के ग्रह चल्छ त्यसको विधि गर्दै जानुहोस् त तपाईँ सफल बन्न सक्नुहुन्छ कि सक्नुहुन्न। एउटा पद्धति। तपाईँहरूलाई प्रश्न गर्न पनि मन लाग्छ होला, यो मान्छे ज्योतिष भएर दुनियाँका दिन दशा ग्रह नक्षत्रहरू हेर्छु भनेको छ, आफ्ना ग्रहका शान्ति स्वस्ति गरेर देशको राष्ट्रपति प्रधानमन्त्री बन्नुपर्ने हो, किन बनाएको छैन भन्नुभयो होला तपाईँहरू, होइन? यो कुरो तपाईँहरूसँग आउँछ प्रश्न। तर म के छ भन्दा कुनै जागिर खाएर जागिरतिर गइनँ, राजनीति गरेर राजनीतितिर गइनँ, तर म केतिर गएँ त म ज्योतिषशास्त्रतिर गएँ। त्यसो भएर म ज्योतिषशास्त्रमा भन्छु, कसैले डाक्टर लेख्नुभयो, कसैले आचार्य लेख्नुभयो, कसैले ज्योतिष गरेर अगाडि एस्ट्रोलोजी डाक्टर लेख्नुभयो, उहाँहरूलाई पनि म च्यालेन्ज दिएर भन्छु, मैले जस्तै फलादेश र मैले जस्तै ग्रहका विधिले अब यो हुन्छ है भनेर भन्न सक्नुहुन्छ भनेपछि त्यो पद्धतिमा लाग्नुहोस् भनिन्छ। त्यो भएर के हुन्छ भने आफूले जुन विषयमा चेष्टा दिएर अगाडि बढिन्छ त्यही विषय सफल हुने हो कि कुरो त्यो। तपाईँहरू पहिल्यैदेखि म राजनीति नै गर्छु, म राजनीतिमै अगाडि बढ्छु भन्नुहोस् त एकचोटि असफल भइएला, दुईचोटि असफल भइएला, तीनचोटि असफल भइएला, एकचोटि त सफल भइन्छ। तर के छ त सफल नहुनु पर्ने कारण के हो यो विचार गर्नुहोस् न। त्यसो भएर तपाईँको छोराको आयुमा पनि समस्या छ, तपाईँले आफै विचार गर्नु होला। किन भन्दाखेरिमा तपाईँलाई मैले आयुको बारेमा पनि हालिदिएको छु युट्युबमा, फलानु ग्रहसँग फलानु ग्रह फलानु ठाउँ बसेपछि अल्प आयु हुन्छ, फलानु ग्रह चाहिँ फलानु ठाउँ यस्तै बसेपछि मध्यम आयु हुन्छ, फलानु कोठामा फलानु ग्रह फलानु ठाउँ गएपछि पूर्ण आयु हुन्छ, दीर्घ आयु हुन्छ भनेर हालिदिएको छु। मेरो आयु छोटो हुन्छ भनिदियो ज्योतिष, तपाईँलाई त पिरचिन्ता पर्ला। पिरचिन्ता नमान्नुहोस् न, यसको ग्रह विधि पद्धतिमा जानुहोस्, सफल भइहाल्छ। त्यसो भएर मैले तपाईँलाई भन्छु यो ग्रहका शान्ति स्वस्ति गर्नु भने एउटामा फल दिन्छ है। तपाईँलाई स्वास्थ्यमा दिने हो कि शिक्षामा दिने हो कि राजनीतिमा दिने हो कि तपाईँको शरीरमा दिने हो कि तपाईँलाई रोग लाग्न नदिने हो कि तपाईँ दुर्घटना छोला चोटपटकबाट बस्नु नि हो कि त्यो विधि पद्धति हो कि। त्यसो भएर पानी खाएपछि खाना खाएपछि टोयलेट लाग्छ नत्र लाग्दैन, त्यस्तै ग्रहका विधि पद्धति गरेपछि केही न केही सफल हुन्छ। त्यो विधि पद्धतिमा बुझ्ने हो। त्यसो भएर एक नम्बरमा ग्रहले बुझ्नै दिँदै, दोस्रो नम्बरमा ग्रहले समस्या ल्याइदिन्छ, बुझ्न आउँदा पनि अब भोलि जाउँला पर्सि जाउँला अथवा चाहिँ यो काम परो भन्ने बनाइदिन्छ। ग्रहका शान्ति स्वस्ति गर्न आउने भने के हुन्छ भने तपाईँलाई जुठो सुत्खेरो, कुनै मानिसको हार्ट एट्याक भयो अरे, कुनै मान्छेले सुत्खेरो लाग्यो अरे, कुनै ठाउँ ग्रहका यस्तो भएको छ अरे भन्ने खबर आइहाल्छ। एक नम्बरमा गर्न दिँदै तपाईँले ग्रहका शान्ति स्वस्ति गर्नुहुन्छ। अब 26 गतेसम्म मात्रै, 26 गतेदेखि उता मृत्यु कार्य लाग्छ, मृत्यु कार्यमा ग्रहका शान्ति स्वस्ति यज्ञ आगादी गर्दै मिल्दैन। कुन पण्डितले कुन ज्योतिषले गर्छ त्यो हेर्नुहोस् न तपाईँहरू। त्यही गराउने मान्छेलाई हानि नोक्सानी पुर्याउँछ। यदि कुनै पण्डितले
लुकी चोरी ढाँटी छली गर्छ भने त्यसैको सन्तान जन्म दिने मातापिता आफ्नै हानि नोक्सानी पर्छ, आफै बिरामी बनाउँछ। किन? तपाईहरु ब्रह्माण्डमा त ग्रहहरूले हेरिरहेछ, तपाईँ कुना कन्दरा जमिन मुनि बसे पनि हेर्छ त। त्यो भएको कारण त्यो विचार अगाडि बढ्यो। किन भन्दाखेरि ग्रह नक्षत्र हुन्छ भनिरहेछौँ हामी, त्यो विचार गर्ने नगर्ने। तपाईहरुलाई के छ भने जब हस्पिटलमा चाहिँ मान्छे चाहिँ सिरियस अवस्था भइसक्यो, के भएको होला किन होला के भन्दो रहेछ भनेर फोन गर्नुहुन्छ। त्यो हुनुभन्दा पहिला फोन गर्नुहोस् न, अवस्था व्यवस्था बताउने काम, त्यो विचार गर्नुहोस्। तपाईहरु के छ भने बुझेर अगाडि बढ्नुहोस्, जीवन सफल हुन्छ भनिरहेको छु मैले। कर्म गर्नुहोस् न, कर्म गरेपछि फल प्राप्त हुन्छ। खेतीपाती लगाइसकेपछि त्यो खेतीपातीमा मलजल हालेपछि खेतीपाती हुन्छ नि? अवश्य हुँदैन। खेतीपाती नै भएन, माटो नै खराब हो कि माटो परीक्षण गर्नुहोस् न भनिरहेको छु मैले। बोडी बिरुवा लगाएपछि फल्न पनि सक्छ, नफल्न पनि सक्छ, त्यो विधि पद्धति। तर कर्म गर्न छोड्नुहुन्छ त हुँदैन नि। खेतीपाती लगाउने, खेतीपाती हुँदैन भनेर लगाउन छोडेर हुन्छ त हुँदैन। लगाउन पर्यो, मिहिनेत गर्न पर्यो। समय परिस्थिति मौसम आफ्ना दिन दशा ग्रहले कस्तो फल दिन्छ तपाईले आफै अध्ययन गर्ने हो कि। तपाईले ओल्लो घर पल्लो घरकोले दुईजनाले कुखुरा फार्म गर्नुभएको छ, एउटा कुखुरा फार्म गरेछ, गाडी किनेछ, बाइक किनेछ, माथि चढेछ, एउटाको चाहिँ भएकै छैन, किन होला? त्यो भएर रिस गरेर हुँदैन कि। आफ्नो कर्ममा के छ त्यो फल प्राप्त हुने, त्यो विधि पद्धति। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो भएर हामीले आफ्नो दिन आफैले बुझ्नुपर्छ, आफ्ना दिन दशा ग्रहहरू भन्नुपर्छ। यस्तै भन्दा त श्रमिन हामी छोटो विज्ञापनपछि तपाईहरुसँग पुनः प्रसारणमा जोड्नेछौँ। तपाईहरु पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868 93 66 50, इमो, बोटिम वा भाइबर र व्हाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र सिना बनाउनका लागि यो हो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम। फोन नम्बर 9868 16 35 36, 01 44 87 641। त्यसैले हामीले तपाईहरुलाई भन्छौं भौतिक शरीर रहेमा सबै धन, सर्वे धन, कर्म, सम्पत्ति, मित्र कमाउन सकिन्छ। कालले पूर्व सूचना दिँदैन, रोग ऋण शत्रुले थाहा दिँदैन, यमराजले घुस खाँदैन। त्यसो भएर आगो लागिसकेपछि पानीको कुवा खन्न जानु मूर्खता हो है भनिरहेको छु मैले। सम्पत्ति सपना जस्तै हो कि, यो सम्पत्तिहरू जति आँखाले देखिन्छ यो सपना जस्तै हो। जवानी फूल जस्तै हो, फूल आज फुल्छ भोलि ओइलाउन पनि सक्छ। आयु बिजुली जस्तै हो, बिजुली झ्याप्प बले जस्तो उज्यालो जस्तो छ, उत्तिखेर निम्न पनि सक्छ, केही बिग्रियो भने। त्यस्तै हो जीवन। संसार घुमायो, संसारलाई अज्ञानतामा घुमायो, धेरै झुटको खेती गर्छ मान्छेले। त्यसैले जसरी हाँसले पानीमा दूध मिसायो भने जसरी फिल्टर गरेर पानी छोडेर दूध मात्रै खान्छ, त्यस्तै गरी हामीले पनि हाम्रो जीवन छान्न सिक्नुपर्छ कि। किन भन्दाखेरिमा त्यस्तै गरी वेदशास्त्र, ज्ञान, धर्मशास्त्र, विज्ञान शिक्षा जान्नु जरुरी छ। जसरी पराल धानमा हामीले चाहिँ गहुँबाट, धानबाट जसरी गहुँ र धान लिन्छौँ र पराललाई अलग बनाउँछौँ, त्यसरी हाम्रो शरीरबाट नभएका सोच विचारहरूलाई अलग बनाउन सिक्नुपर्छ। त्यो अलग बनाउन सिक्नु पर्यो। र
धान मात्र लिन्छौँ र पराललाई अलग बनाउँछन्, त्यस्तै हाम्रो विचार आत्माबाट पनि छान्न सिक्नुपर्छ र जान्नुपर्छ। वेद पढेर शास्त्र पढेर ठुलो बनिने होइन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो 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 हेलो। त्यसो भएर वेद पढेर शास्त्र अभ्यास गरेर मुक्ति मिल्ने होइन, मुक्ति त तत्त्व ज्ञानबाट हुन्छ। रात दिन शास्त्र पढ्छु भनेर हुँदैन, ज्ञान विवेक आफैमा आउने कुरा हो। व्रत तीर्थ होम आराधना मोक्ष फल फल्ने एउटा माध्यम आध्यात्मिक भौतिक दैविक हो। र तीर्थ गर्छु भन्दैमा, स्नान गर्छु गर्दैमा, गङ्गाजलमा गएर गङ्गाजीमा गएर नुहाउँदैमा, गङ्गाको नजिक बस्दैमा, मठ मन्दिरको नजिक बस्दैमा, बिहान बेलुका पूजा आठ ध्यान गर्दै मनन गर्दैमा, मन्दिर बनाउँदैमा, दान गर्दैमा, शास्त्र पढ्दैमा, रातो सेतो पहेँलो राधे कृष्ण हरे राम हरे कृष्ण भजन गाउँदैमा, यी विभिन्न वस्त्रहरू छन् नि, कोहीले निधारमा 1000 थरीका टीका घस्दैमा, पहेँला वस्त्र लाउँदैमा, रुद्राक्षको माला भिर्दैमा, नाकको बाघको छालाको माला गलामा भिर्दैमा, कपाल लटा दारी पाल्दैमा, जुङ्गा पाल्दैमा, खाली खुट्टा हिँड्दैमा, ज्ञानका कुरा गर्दैमा, एकचोटि परोपकार कर्म गर्दैमा, भगवान भजन गर्दैमा मुक्ति मिल्ने होइन। मन वचन कर्म ठिक छ भनेपछि मात्रै मुक्ति मिल्छ है, मानिरहेको छु मैले। त्यसो भएर मन्दिर दर्शन गर्दैमा, घण्टा बजाउँदैमा, शङ्ख फुक्दैमा, ज्ञान ध्यानी छु भन्दैमा मुक्ति मिल्दैन। मुक्ति पाउन त आत्माले अन्तर्वेदी शास्त्र कर्मदेखि नै, अन्तरात्मादेखि, बुद्धि विवेकदेखि आफ्नो इच्छा गच्छे अनुसारको कर्म गर्न जान्नुपर्छ। त्यसो भएर मात्रै मुक्ति मिल्छ, मुक्तिको मार्ग जान सकिन्छ। मुक्तिको मार्ग जाने भनेको मानव मात्रै हो है। पृथ्वीमा मानवले जति विकसित अरू केही पनि छैन, जे गर्छ सबै चिज मानवले गरिरहेछ भने। एउटा जङ्गलमा भएको बाघ भालुलाई मान्छेले छोपेर ल्याएर चिडियाखानामा नचाइदिरहेछ भने मानिस कति शक्तिशाली छ। विश्व ध्वस्त गर्ने अणु बम तयार गरेको छ मानवले भने तपाईहरुका दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू के हुन्छन् आफूले विचार गर्नुस्। यी पृथ्वी ब्रह्माण्ड हो, मानिस ब्रह्माण्डमा गएर पुगेर आइसक्यो भने तपाईहरुले आफ्नो जीवनमा जीवन पद्धति कस्तो आफैले विचार गर्ने हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो भएर तपाईहरुलाई मैले भन्छु 4 जात 36 वर्ण मात्रै छ। 4 जात भनेको के? ग्रहका 4 जात, 36 वर्ण भनेको कखराका 36 वटा अक्षर। हामी बहुजाति बहुभाषी राष्ट्रका मान्छेहरू। त्यसैले हाम्रा विभिन्न चाड पर्व रीतिरिवाज चालचलन परिवेशहरू छन्। त्यो परिवेशबाट हामी अलग हुन सक्दैनौँ जीवनमा भनिरहेछ। मानिस जति नै धनी भए पनि, जति नै सुखी सम्पन्न भयो भने आफ्नो संस्कार त्याग्न कहिले पनि सक्दैन। यस्तै भन्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो नमस्कार हजुर। नमस्कार गुरुजी। हजुर भन्नुहोस् कहाँदेखि होला? म दाङदेखि। दाङदेखि भन्नुहोस्, कसको बारेमा? यो दिल्लीराज बस्याल बाबु छोराको नाममा। तपाईँले हेराउने कसको भन्नुहोस्, बाबुको हो कि छोराको? छोराको। छोराको जन्मसाल महिना कति भन्नुहोस्? 2074 2 महिना 16 गते। 2 महिना 16 गते समय भन्नुहोस्। समय 8:46 बेलुका। 8:46 जन्म जिल्ला कुन ठाउँ हो? हजुर जन्म जिल्ला कुन ठाउँ हो? दाङ जिल्ला। दाङ जिल्ला हो। ठिक छ, हेरौँ के रे गुरुले राखेका नाम राशि नक्षत्र के आउँछन्, तपाईँको छोराको अवस्था व्यवस्था परिस्थिति के छ तपाईँको छोरा? हजुर। अनि मङ्गलबारको जन्म कर्कट राशि आउँछ, अश्लेषा नक्षत्र के राशि हेर्नुहुन्छ? हजुर के राशि हेर्नुहुन्छ, के बारको जन्म हो भन्नुहोस्? बारको नो त्यो गरी मङ्गलबार। मङ्गलबारको जन्म, अश्लेषा नक्षत्र आउँछ, हातखुट्टा शिरमा चोटपटक लाउँछ भन्छ के अरे। अब के गर्नुभएको छ, अश्लेषा नक्षत्र परेको छ त 4 वर्षमा त चोटपटक लाग्ने बिरामी हुने भन्छ त। के भइरहेछ अहिले त? ठिक हुनुपर्ने हो, अहिले त बुध ग्रह चल्या। अलि सन्डेमा चोटपटक यताउता त लागिरहेछ। तपाईँको छोरो धेरै नक्कली पनि छ, अश्लेषा नक्षत्रले नक्कली बनाउँछ। कुरो बुझ्नुभयो? ठिक छ। अब तपाईँले के गर्नुहोस् भन्दाखेरि अश्लेषा नक्षत्रको शान्ति सृष्टि गर्नुहोस्।
अनि त्यहाँबाट भाग्यस्थानमा राहु, तेस्रो स्थानमा केतु छ, हातखुट्टा शिरमा चोटपट्टि लगाइसकेका छ तपाईँको छोरालाई, त्यो विचार गर्नुलाई। यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ हस्त धन्यवाद। उहाँले भन्नुभएको छ 2074 साल 2 महिना 16 गते मङ्गलबार परेको छ। अश्लेषा नक्षत्र पहिलो चरण डीबाट नाम उठेको छ। अश्लेषा नक्षत्र पहिलो चरण डीबाट नाम उठेको छ, राशिमा कर्कट राशि। अश्लेषा नक्षत्रले नक्कली बनाउँछ, विकृति विसङ्गतिमा लाग्ने बनाउँछ, त्यो विचार गर्नु। धेरै विवाह गर्छ। धनु लग्नबाट सुरु छ। लग्नको मालिक तपाईँको 10औं स्थान बसेछ, राजा समानकै हुन्छ। लग्नको मालिक 10औं स्थानमा बस्यो भने राजा समानकै हुन्छ। तपाईँको बाबुको अमेरिका अस्ट्रेलियातिर योग छ। लग्न स्थान दोस्रो स्थानमा कुनै गर्छ न, तेस्रो स्थान राहु भाग्यस्थानमा, अघि तेस्रो स्थान केतु भाग्यस्थानमा राहु। आफूभन्दा पछाडि भाइ जन्मियो भने भाइको स्वास्थ्य नराम्रो हुन्छ, भाइसँग वैचारिक द्वन्द्व गराउँछ। त्यस्तो स्थानको केतुले जन्मस्थानबाट धेरै टाढा बस्छ, दाङ जिल्लामा बसाइ हुँदैन भनिएको छ। चौथो स्थानमा शुक्र छ। चौथो स्थानको शुक्रले भरदामस्तु शिवा चस्तु महालक्ष्मी प्रसिद्ध तु रक्षेतु सदासेवा आशित सन्तु सर्वदा भन्छ, धेरै सुखी सम्पन्न हुन्छ भनिएको छ। पञ्चम स्थान बुध छ। पञ्चम स्थानको बुधले राजदूत बनाउँछ, पढ्दै गयो भने भनिएको छ। छैठौँ स्थानमा सूर्य छ। छैठौँ स्थानको सूर्यले दुश्मनको घरमा सूर्य बसेको हुनाले पितासँग वैचारिक द्वन्द्व हुन्छ, पिताबाट धेरै टाढा बस्छ भनिएको छ। सप्तम स्थानमा मङ्गल छ। सप्तम स्थानको मङ्गलले मातापिताले लभ म्यारेज गर्नु, आफैले लभ म्यारेज गर्नु, इन्टरकास्ट बिहा गर्नु भनिएको छ। सप्तम स्थानको मङ्गल तपाईँको छोरो माङ्गलिक छ, माङ्गलिक दोष लाग्दैन। 12औं स्थानमा शनि छ, माङ्गलिक योग भङ्ग हुन्छ। अष्टम स्थानमा चन्द्रमा छ, कर्कट राशिमा छ, शुभ फल दिन्छ र अलि चिसोबाट छाती खराबी हुन्छ भनिएको छ। भाग्यस्थानमा राहु, तेस्रो स्थानमा केतु, भाग्य उदय ढिलो हुन्छ। 32 वर्ष 46 वर्ष 42 वर्षमा हुन्छ, हातखुट्टा शिरमा चोटपटक लाउँछ भनिएको छ। यो राहु केतुको विधि हो। 10औं स्थान बृहस्पति छ। 10औं स्थानको बृहस्पतिले ब्याङ्क म्यानेजर, सिओ, एकाउन्टेन्ट, अडिटर पनि बनाउँछ। 10औं स्थानको बृहस्पतिले पत्रकार पनि बनाउँछ, ब्याङ्क म्यानेजर पनि बनाउँछ, प्रधानमन्त्री राष्ट्रपतिको सल्लाहकार पनि बनाउँछ भनिएको छ। राज्य स्थानमा बृहस्पति बस्यो भने राज्यले दिनुपर्ने सेवा सुविधा सबै दिन्छ भनिएको छ। 11औं कुनै गर्छ भने 12औं स्थानमा शनि छ। 12औं स्थानको शनिले भविष्यमा तास खेल्ने झुटा मुद्दा लाग्छ। 12औं स्थानको शनिले विदेशै लैजान्छ, अमेरिका अस्ट्रेलिया नै छ। अब कुन ग्रह चल्या छ अहिले अवस्था व्यवस्था? 4 वर्षमा मङ्गल ग्रह चलेछ। 4 वर्षमा बिरामी हुने, घर गृह कोठा चेन्ज हुने, मातापिताले जागिरमा टाढा बनाउने, पितालाई चाहिँ समस्या गराउने, आफू नै बिरामी हुने 4 वर्षमा। अहिले भद्रिका ग्रह चलेछ। अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ, पढाइमा राम्रो हुन्छ। बाबुले चाहिँ पिताले घर बनाउनु, जग्गा किन्नु, बाइक किन्नु, गाडी किन्नु, घरमा वाइफाई जोड्नु, ल्यापटप किन्नु, सोफा सेट पलङ बनाउनु, घर टोयलेट बाथरुम जोड्नु, किचन बनाउनु। 9 वर्षसम्म राम्रै छ के अरे। 9 वर्षदेखि 15 वर्षमा नराम्रो समय छ, त्यो आफैले चिन्नु होला। 22 वर्षमा अमेरिका अस्ट्रेलिया पुगिसक्छ। 21 वर्षदेखि 25 वर्षभित्र अमेरिका पुगिसक्छ, यिनी ग्रहका विधि पद्धति गर्नुभयो भने। होइन अब के हुन्छ अरे भन्दाखेरि सिन्की झोलै झोल मेरो जिन्दगी गयो खोलै खोल भन्थ्यो नि, त्यस्तै गर्नुभयो भने त सम्भव हुँदैन। अहिले बुध ग्रह चलेको छ, अहिले राम्रो छ, पुरो विचार गर्नुहोस्। तपाईँलाई अहिले राम्रो छ भने त मकै पर्ने छोराका त ग्रह रहन्छ नि, केही पनि रहन्छ भन्नुहुन्छ। अब तपाईँको 9 वर्षदेखि उता शनि चल्छ, त्यहाँबाट 15 वर्षदेखि 22 वर्षमा सिद्धा गरेर चल्छ, 21-22 वर्षदेखि अमेरिका अस्ट्रेलिया पुगिसक्छ, त्यो विचार गर्नु। 12औं स्थानको शनिले विदेशै लैजान्छ, विदेशी नागरिक सुनिश्चित हुन्छ। सूर्य भनेको राजाकारक ग्रह, पिताको घरमा शुक्रको घरमा बसेछ, पिताबाट टाढा राख्छ। जन्मिँदै बित्तिकै तपाईँलाई विदेश पठायो कि तपाईँको जागिरमा टाढा टाढा पठायो, अहिले गरेकै हुनुपर्छ। उस्तै परे त मङ्गल ग्रह चलिरहेछ, आमाको स्वास्थ्यमा समस्या आउँछ, सर्जरी अपरेसन भएर जन्मिन्छ भनिएको छ। नभए मातापितालाई बढी रक्तस्राव हुन्छ, दुःख दिन्छ 4 वर्षसम्म भनिएको छ, त्यो विचार गर्नु। के हुन्छ भन्दा मैले तपाईँहरूलाई समय पद्धति, मौसम परिस्थितिले आफ्नो दिन दशा ग्रह समयले पनि सिकाइरहेछ है तपाईँहरूलाई। भने तपाईँहरू आफ्नो जीवनको बारेमा सिक्ने नसिक्ने तपाईँहरूको विचारको कुरो। समयले अब चैतको महिना लाओ, अब वैशाखको महिना लाओ, जेठको महिना लाओ, अब मकै लाउनुपर्छ, अब साउन भदौको महिना लाओ, धान खेतीबाली गर्नुपर्छ होइन, अब मङ्सिर पुसको महिना लाओ, गहुँ बाली लाउनुपर्छ भने समयले पनि त्यस्तो जनाइरहेको छ। त्यो समय ऋतु मौसमले। ग्रीष्म ऋतु भनेको सूर्य र मङ्गल गर्मी गराउने, चन्द्र र शुक्र जल तत्त्व वर्षा ऋतु, शनि भनेको शिशिर ऋतु चिसो पुस माघमा शनि ग्रहले हेर्छ। भनेपछि चिसो दिनमा बाक्लो लुगाहरू लाउनुपर्छ, गर्मी दिनमा पातलो लुगाहरू लाउनुपर्छ। बाक्लो लुगा लगाएर हिँडे पनि हुन्न र गर्मी दिनमा मजासँग सकिन्छ सकिन्न र, तर के हुन्छ त अप्ठ्यारो महसुस हुन्छ, आफूलाई श्वास प्रश्वासमा समस्या आउँछ, गर्मी हुन्छ, थकान बढी लाग्छ, भनेका कार्यहरू सफल गर्न सकिँदैन। गर्मी समयमा बाख्ला लुगा लगायो भने ज्याकेट लगाएर हिँड्नु भने, चिसो दिनमा तपाईँहरू चाहिँ पातलो लुगा लगाएर हिँड्नु भने के हुन्छ, स्वास्थ्यमा समस्या आउँछ। त्यस्तै तपाईँहरूको स्वास्थ्यमा समस्या आउँछ नि, ग्रह विधि नक्षत्र कर्ण वेदहरू गऱ्यो भने सफल बनाउँछ कुरो कान्ति। तपाईँहरूलाई सिम्पल उदाहरण दिनु पर्यो। म त इङ्ग्लिस टु इङ्ग्लिस बोलेर
चाहिँ भन्न जान्दिनँ, तपाईँहरूलाई सिम्पल उदाहरण दिन चाहन्छु। त्यो भएको कारणले ग्रह नक्षत्र कर्णवेदहरू बुझेर अगाडि बढ्यो भने जीवन समृद्धमय नै बन्छ। त्यो विधि पद्धतिमा जानु होला। यस्तै भन्दा दर्शकले आजको ज्योतिष दर्शनको निर्धारित समय सिधिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शासनमा पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूरदराजमा हुन्छ, यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ फल, शुभ समय बितोस्, हाँसिरहनु, खुसी रहनु, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी शुभ होस्। आजको गतेर तारिक अनुसार जन्मोत्सव बनाउने दर्शकमुनि 800 चिरञ्जीवले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनका स्क्रिनमा देखाइएका नम्बरमा सम्पर्क राख्न सक्नुहुन्छ। बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनु होला, 10 बजेपछि फोन गर्नु होला। हस्त, नमस्कार, धन्यवाद।